टिप्नु चाहिँ हुँदैन हौ मम्मीले कति राम्रा कलकलाउँदा लट्टेको साग खोइ ऐसो यो छैन बोट मात्रै रहेछ मम्मीलाई आज यहाँ सिङ्गल ट्री मम्मी छेउमा चाहिँ नजानु ल तर यस्तो खतरा रहेछ अझै पनि मम्मीले चाहिँ यत्रो उकाला ओह्राला हिँड्नुहुन्छ जे होस् उकाला ओह्राला हिँड्ने हामी आमाको उमेरमा हिँड्न सक्छौँ कि सक्दैनौँ सिङ्गल ट्री माथि समाउने तलबाट एउटाले पछाडिबाट ठेल्ने अनि लास्टकोलाई चाहिँ लाउनु सबैबाट तान्ने यहाँ त उकालो छैन त्यति गरेर चढ्थ्यौँ के अरे नुवाकोट थानकोट कति उकालो छ त होइन यो त आमामा यस्तो उकालो हेर्नु त उतै परको बाटो कसरी गाडी जान्छ त अलि यताबाट आउनु न हौ मम्मी यताबाट हिँड्नु न सिङ्गल ट्री यस्तो बाटोबाट छ यस्तोबाट चाहिँ हिँड्नु पर्ने रहेछ ल हिँड्नु न यता ल गर्नुभयो ल देखाएछ यो काठमाडौँ भ्याली बाहिर हो यो के अरे रिङ रोड बाहिरको होइनहरू चाहिँ स्वयम्भू चाहिँ उता पर छ यो थानकोट जानेपट्टि त यो त होइन यसको पल्लोपट्टि हो थानकोट उता पर कलङ्की सीतापाइला कलङ्की तलबाट यहाँबाट तल गएपछि यो कहाँ जाने रोड हो त ऊ त्यो खोइ यो उस त्यो माथि के हो यो अर्कै बाटो ऊ त्यो के भन्छ अरे उसको बस्नु आर्मी बाहिर नाकढुङ्गा नगरकोट नागार्जुन ठ्याक्कै भन्नु हो रे त तपाईँले बरु बिर्सिनु भएको रहेन रहेछ हो र हाम्रो उता अब बिन्ते चाहिँ उहाँ पोखरा हेर्दै चाहिँ मैले भनेको थिएँ नि 100वटा खुड्किला चाहिँ छ होला नभन्दै 100वटा त छ नि मम्मीलाई भन्दा मलाई चाहिँ गाह्रो भयो ल एकछिन बस उता नजाऊ उतै ल्याउँछु लाउनु मम्मी उता हावा आउँछ हौ काठमाडौँ सरर ल उसको फोटो खिच्नु पर्ने अवस्था भएको छ फुल अलि यताबाट ल अलि यता त डोरी देख्यो त्यो उता चाहिँ फर्किन हो धेरै होइन हौ त्यसरी होइन हौ यता चाहिँ फर्किँदा यता यता हो त्यस्तो गरेर क्या ए ल मन ल भिडियो खिच्दै थिएँ मैले ल राख्यो